आदरणीय दर्शकबिन नमस्कार। हामी लकडाउन प्रभावमा छौँ। नेपाल सरकारले लकडाउन गरेको आज 40औं दिनसम्म आइपुग्दा समग्र नेपालमा लकडाउनको पूर्ण रूपमा पालना गरेको अवस्था छ। आज हामी विशेष गरेर लकडाउन र लकडाउन पछिको विश्व अर्थतन्त्र, यसले पार्ने प्रभाव र नेपाली अर्थबजारमा यसमा देखिएका प्रभाव र समग्र विश्व परिवेशलाई निहाल्नेछौँ भने सँगसँगै ताप्लेजुङको फुङलिङमा गत राति आगलागी भएको छ, त्यहाँको वस्तुस्थिति के छ, त्यहाँ के कति क्षति भयो भन्ने विषयमा पनि केन्द्रित रहन्छौँ भने भारतमा अल्पत्र परेका नेपालीहरू र उनीहरूको अवस्था र उनीहरू नेपाल आउन गरिरहेको प्रयासका बारेमा र त्यहाँ स्थित सम्बन्धित राजदूतावासले गरेका प्रक्रियाको बारेमा पनि आजको कार्यक्रममा हामी जानकारी गराउने नै छौँ। दर्शकबिन, समग्रमा विश्व परिवेश र यसको अर्थतन्त्रमा कोरोनाले जसरी नराम्रो प्रभाव पार्यो, पछिल्लो समय विश्वको ध्यान र विश्व अर्थतन्त्र कसरी उकास्ने, विश्वलाई कसरी समृद्ध बनाउन सकिन्छ, जसरी कोरोना सङ्क्रमण देखियो विश्वभर र आक्रान्त रूपमा विश्व लागिरहेको बेलामा चाहिँ यसको निराकरण कसरी गर्ने, यसको समाधान कसरी गर्ने, साथसाथै यससँग जोडिएका पाटोहरू, आर्थिक पाटो र सामाजिक पाटोहरूलाई कसरी व्यवस्थित पार्दै लैजाने भन्ने प्रसङ्ग चाहिँ विश्वभर नै उठेको छ। यो परिवेश नेपालमा पनि अछुतो छैन। नेपालमा पनि अर्थतन्त्र र यसको समग्र प्रभावको पाटो कस्तो रहला अब कोरोना सङ्क्रमणको अन्त्यसँगै, र नेपालका आर्थिक क्षेत्र, पर्यटकीय क्षेत्र, सामाजिक क्षेत्र लगायतका कुराहरूमा पनि यसले कस्तो भूमिका खेल्न सक्छ र कस्तो प्रभाव पार्न सक्छ भन्ने विषयवस्तुमा आज हामी केन्द्रित रहेर तपाईहरुसँग कुराकानी गर्नेछौँ। साथसाथै विदेशमा रहेका नेपाली र त्यहाँको अवस्था र उनीहरूले त्यहाँ देखेको कोरोना सङ्क्रमणको लागि देखेको र सम्बन्धित देशले अवलम्बन गरेका उपायहरूको बारेमा पनि हामी तपाईहरुलाई जानकारी गराउनेछौँ। दर्शकबिन, हामी एकचोटि विश्व परिवेशलाई हेरौँ। विश्व परिवेशलाई हेर्दा विश्व स्वास्थ्य सङ्गठनको पछिल्लो अपडेट अनुसार 34,02,018 जना व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, जसमध्ये 2,39,622 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै 34,02,018 जना व्यक्तिहरूमध्ये 10,83,901 जना व्यक्तिहरू कोरोना सङ्क्रमण लागिसकेपछि उपचार अर्थात् निको भएर घर फर्किसकेको अवस्था छ। विश्वमा सबैभन्दा बढी अमेरिका प्रताडित छ कोरोना सङ्क्रमणबाट। त्यहाँ मात्रै 11,31,492 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमणको पुष्टि भइरहँदा 65,776 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै स्पेनलाई हेरौँ। स्पेनमा 2,42,988 जना व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुँदा 24,824 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै गरी हामी इटालीतर्फ लागौँ। इटालीमा 2,07,428 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइरहँदा 28,236 जना व्यक्तिहरूले ज्यान गुमाउनु भएको छ। त्यस्तै गरी बेलायतमा 1,77,454 जना व्यक्तिहरूमा कोरोना भाइरसको पुष्टि भइरहँदा 27,510 जना व्यक्तिहरूले ज्यान गुमाएको अवस्था छ। त्यस्तै गरी जर्मनीमा 1,64,077 जना व्यक्तिहरूमा सङ्क्रमण देखिरहँदा 6,736 जना व्यक्तिको निधन भइसकेको छ। त्यस्तै गरी हामी रसियामा हेरौँ। रसियामा 1,14,413 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइरहँदा 1,169 जना व्यक्तिहरूको मृत्यु भइसकेको छ। दर्शकबिन, यसरी हेर्दा समग्र विश्व नै आक्रान्त भएको छ। विश्व परिवेशलाई कोरोनाले यतिखेर आक्रान्त बनाएको छ। विश्व अब कसरी यसबाट उठ्ने, यसको निराकरण कसरी गर्ने र विश्व अर्थतन्त्रलाई कसरी अगाडि बढाउने भन्ने कुरामा लागिपरेको अवस्था छ। दर्शकबिन, हामी यतिखेर ताप्लेजुङतर्फ जोडिन चाहन्छौँ, जहाँ आगलागी भएको थियो। हिजो बेलुका आगलागी भएको र त्यसबाट के कति क्षति भएको छ, कसरी त्यहाँ व्यवस्थापन गरिएको छ, आगलागी हुनुको मुख्य कारण के हो भन्ने विषयमा जोडिन चाहन्छौँ, जसको लागि त्यहाँबाट हाम्रो सम्पर्कमा छत्रपति प्याकुरेल हुनुहुन्छ। उहाँ प्रमुख हुनुहुन्छ, फुङलिङ नगरपालिका ताप्लेजुङको प्रमुख हुनुहुन्छ। छत्रपतिज्यू। हजुर हजुर, नमस्कार। हजुर,
जसरी हिजो राति त्यहाँ फुङलिङमा चाहिँ आगलागी भएको कुराहरू आयो, आगलागी खास के कारणले भएको रहेछ र त्यहाँ क्षति के कस्तो छ हामीलाई जानकारी गराइदिनुहोस् न। आगो लागि रातिको समयमा भयो। आगो चाहिँ 10 बजेतिर लागेको हो र आगो लागेको घरमा चाहिँ कोही पनि मान्छेहरू नबसेको। दिउँसो चाहिँ उहाँहरूले होटेलहरू हुन्थ्यो। अहिले चाहिँ लकडाउनको गर्दाखेरि होटेलहरू पनि नचलेको अवस्था र आगो त्यहाँबाट सल्केको भन्ने कुरा आएको छ। त्यसको यकिन पुष्टि कसरी लाग्यो भन्ने बारेमा अनुसन्धान भइराखेको छ र क्षतिको बारेमा 3 सदस्यीय समिति यसको यकिन गर्नलाई हामीले गठन गरेका छौँ अघि बिहानको मात्रै सर्वदलीय सर्वपक्षीय निर्णयबाट र जिल्ला प्रहरी कार्यालयको प्रहरी निरीक्षकको संयोजकमा फुङलिङ नगरपालिकाको प्रतिनिधि र उद्योग वाणिज्य सङ्घको प्रतिनिधि बसेर त्यसको चाहिँ क्षतिको यकिन डाटा चाहिँ ल्याउने गरी उहाँहरूलाई हामीले अख्तियारी दिएका छौँ र त्यो निर्णय सायद भरे बेलुकासम्म आउँछ होला र भोलि हामी यसलाई सार्वजनिक गर्नेछौँ। र अहिले चाहिँ हाम्रो फुङलिङ नगरपालिकाभित्र 7वटा घर र 12वटा पसलहरू पूर्ण रूपमा ध्वस्त भएको अवस्था छ र उहाँहरूको 31 परिवारहरू त्यहाँभित्र बस्नुहुन्थ्यो। त्यसको लागि चाहिँ हामीले नगरपालिकाको तर्फबाट अहिले भर्खरै मात्रै हामीले 25 केजी चामल, चिनी 2 केजी, नुन 2 केजी, तेल 2 लिटर, आलु 3 केजी, दाल 2 केजी र चिउरा 1 प्याकेट वितरण गरिसकेका छौँ। त्यसै नेपाल रेड क्रसबाट कम्बल 2वटा र उहाँहरूले दिनुपर्ने त्यो सामानहरू हुन्छ, बाल्टी, त्यस पछाडि भाँडाकुँडाको सेटहरू, यो सबै चाहिँ हामीले वितरण गरेर पहिलो चरणको प्राथमिक राहत वितरण उपलब्ध गराएका छौँ। र यस पछाडि हाम्रो फुङलिङ नगरपालिकाले एउटा नयाँ नियम बनाएको छ। पूर्ण घर ध्वस्त भयो भने त्यसलाई 50,000 र त्यसअनुसार मान्छेको मृत्यु भयो भने त्यसलाई 1 लाख रुपियाँ दिने र आंशिक क्षति भयो भने त्यही अनुसारको दिने भनेर नगर कार्यपालिकाले 2 वर्ष अगाडि नै यो विपद व्यवस्थापनको निर्णय गरिसकेको हुनाले त्यो बारेमा सत्य रिपोर्ट आइसकेपछि त्यतापट्टि जाने सोच नगरपालिकाको छ। हजुर, फुङलिङ बजारमा विगतमा पनि यस्ता किसिमका आगलागी भइरहन्थे, त्यहाँनिर कस्तो संरचना छ, यसलाई तपाईँहरूले कसरी निराकरण गर्नलाई के कस्ता उपायहरू अवलम्बन गरिरहेको अवस्था हो? अहिले चाहिँ यो फुङलिङ नगरपालिकामा यो 5औं चोटिको आगो लागि हो। कहिले चाहिँ विद्यार्थीहरू पढ्न बसेको उनीहरूले बालेको मोमबत्तीबाट सल्केको अवस्था छ, कहिले बिजुली सर्टबाट पनि सल्केको अवस्था छ, कहिले चाहिँ होटेलबाट पनि आएको छ। ताप्लेजुङको संरचना चाहिँ पुरै पक्की घरहरू पनि छैनन्, काठका घरहरू पनि बनाएका छन्। काठका घरहरू र पक्की बनाएको घरमा पनि माथिल्लो तलामा गएर चाहिँ टिनको छानाहरू लगाउने कारणले र घरभित्रै सिलिन्डरहरू राखिराख्ने हुनाले यो सिलिन्डर आगो लागिसकेपछि चाहिँ यो सिलिन्डर चाहिँ यति खतरनाक हुँदो रहेछ कि जब सिलिन्डर पड्किन थाल्छ अनि कोही पनि त्यहाँ चाहिँ जान सक्ने स्थिति पनि रहँदैन। त्यो कारणले पनि यो घटनाहरू घटिराखेको छ र पटक पटक हामीले नगरपालिकाको तर्फबाट अरू सामाजिक सङ्घ संस्थाहरूको तर्फबाट पनि आफ्नो घरको बत्तीहरू सबैले चाहिँ एउटा निभाउने बेलामा बालिसकेपछि निभाउने बेलामा सचेत रहने कुराको जनचेतना जगाइरहेको अवस्था हुँदै पनि यो घटनाहरू घटिरहेको अवस्था छ। यसको गम्भीर हाम्रो ध्यानाकर्षण पनि भएको छ र हिजो मात्रै लकडाउनको बेला पनि हो, यो सबै बजारहरू पसलहरू पनि बन्द भएको अवस्थामा बेलुका राति मान्छेहरू सुतिसके अवस्थामा अचानक आग लागि भएर यसको चाहिँ सत्य तथ्य चाहिँ बाहिर आउन अलिकति समय लाग्ने भएकोले अहिले नै चाहिँ के कारणले आगो लाग्यो त्यो बारेमा चाहिँ तुरुन्तै अहिले मैले भन्न सक्ने अवस्था चाहिँ रहेन। हजुर, जस्तो यो लकडाउनको समय पनि छ, आगलागी भइसकेपछि त त्यहाँका मानिसहरू स्थानीयहरू बाहिर निस्किने वातावरण पनि मिल्यो होला। रातिको समय हिजो त्यहाँका बासिन्दाहरूलाई कसरी व्यवस्थित गर्नुभयो? अब यहाँ चाहिँ कोही मान्छेहरू चाहिँ घरमा हुनुहुन्न थियो। राति चाहिँ जो मान्छेहरू विस्थापित हुनुभयो उहाँहरूलाई चाहिँ आफन्तकामा लगेर ओरतिर परतिर लगेर उहाँलाई सुताउने बसाउने व्यवस्था भयो। उहाँले खानपिन गरिसकेर सबैजना चाहिँ आफ्नो बिस्तारामा पसिसकेको अवस्थामा यो घटना घटेको हुनाले खुवाउनु पर्ने अवस्था त बेलुका रहेन र अहिले बिहानदेखि चाहिँ हामीले उद्धारका सामग्रीहरू उहाँलाई खाने बस्नेको व्यवस्था गरेका छौँ। उहाँहरू कसैको घर अलिकति गाउँमा पनि छ, कसै साथीभाइको घरमा पनि बसिराख्नु भएको छ र अहिले चाहिँ बस्नुपर्ने विस्थापितै भएर हिँड्नुपर्ने अवस्था चाहिँ त्यस्तो अवस्था चाहिँ फुङलिङ बजारमा छैन। हजुर, छत्र सर, यही प्रसङ्गमा हजुरलाई अर्को प्रसङ्ग जोड्न चाहे। जस्तो तपाईँको गाउँपालिकामा कोरोना सङ्क्रमण नियन्त्रणपछि राहतको कुराहरू कसरी व्यवस्थापन गर्नु भएको छ, यो विषयलाई पनि बताइदिनुहोस् न। अहिले हामीले चाहिँ यो जुन विश्वभरि फैलिएको जुन कोरोना यो सङ्क्रमित छ योबाट चाहिँ आफू बचेर अरूलाई बचाउनको निम्ति हामीले चाहिँ धेरै अभियानहरू सञ्चालन गरेका छौँ। हामीले वार्डमा
समितिहरू गठन गरेका छौँ। बाहिरबाट आउने मान्छेलाई होम क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। नगरपालिकाभित्र पनि 35 बेडको क्वारेन्टाइनको व्यवस्था पनि गरेका छौँ। जो मान्छेहरू असङ्गठित रूपमा पेसा व्यवसाय गर्ने ज्यामी मजदुरहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले पहिलो चरणको राहतहरू चाहिँ सरकारको मापदण्डकै आधारमा रहेर हामीले वितरण गरिसकेका छौँ। 4 जना 5 जना जसम्म परिवार छ भने त्यसलाई 15 किलो र त्योभन्दा माथि छ भने 25 किलो चामल र अघि मैले दाल चिनी नुन भने त्यही रेसियोमा 2 केजीको दरले हामीले वितरण गरिसकेको अवस्था छ र अहिले प्रदेश सरकारबाट पनि हामीलाई 10 लाख रुपियाँ प्राप्त भएको छ। त्यसको लागि पनि वडाबाट डाटा कलेक्सन गर्ने कामहरू भइसकेको छ र हामी यो बिचमै त्यो राहत पनि वितरण गर्ने क्रममा थियौँ। तर त्यसकै बिचमा चाहिँ फुङलिङ बजारमा चाहिँ फेरि दुःखद एउटा आगो लागि भयो र त्यसको लागि अगाडि जुटेका छौँ र आउने अब 2-4 दिनभित्रमा अब ती हाम्रो फुङलिङ बजारभित्र बस्ने जो दाजुभाइ दिदीबहिनीहरू हुन्छ जसको घरमा चुल्हा बल्दैन, चुलो नबल्ने दाजुभाइ दिदीबहिनीहरूको हकमा चाहिँ हामी त्यो राहतको सामग्रीहरू पनि हामी वितरण गर्छौँ र हामीले फुङलिङ बजारभित्र अलिकति अहिले चाहिँ कामलाई पनि अलिक खुकुरो गरौँ। यो चाहिँ मानु खाएर मुरी उब्जाउने बेला पनि हो। त्यसैले तपाईँहरू चाहिँ अलिकति सरकारले तोकेको 1 मिटरको दूरीमा रहेर तपाईँहरू गिटी बालुवा कुट्ने मान्छे कुट्नुहोस् र नगरको विकास निर्माणको कुरामा पनि अगाडि बढाउने कुरामा हामी लागेको छौँ र परिस्थिति अलिक सहज हुँदै गएको हामीले महसुस गरेका छौँ। छत्रज्यू, तपाईँले यसो बताइरहँदा तपाईँको यस नगरपालिकामा कति सङ्ख्याका व्यक्तिहरूलाई राहत वितरण गर्नुभयो र त्यो संरचना कसरी बनाउनु भएको थियो? होइन, पहिला चाहिँ हामीले आफै मापदण्ड बनायौँ। पछि चाहिँ प्रदेश सरकारले हामीलाई एउटा मापदण्ड बनायो। तर त्यहाँ बनाएको मापदण्ड चाहिँ हाम्रोमा अलिकति फरक हुँदो रहेछ। पहाडमा र तराईमा बनाएको मापदण्ड चाहिँ अलिक फरक हो कि भन्ने हामीले महसुस गऱ्यौँ। तल चाहिँ चामल पनि अब 3 केजी दिने, 12 केजी दिने, 5 केजी दिने भन्ने कुराहरू बनाएको छ। तर तराईको जस्तो चाहिँ अवस्था पहाडमा अवश्य पनि छैन र अहिले चाहिँ हामी ताप्लेजुङमा चाहिँ एकजना पनि मान्छे कोरोनाबाट सङ्क्रमित भएको रेकर्डहरू पनि छैन। त्यस हुनाले हामी अहिले सीमा सुरक्षाहरू, बोर्डरहरूको सुरक्षा छ र हामीले एक गाउँपालिकाबाट अर्को पालिका जानलाई पनि बन्देज गरेका छौँ। त्यस हुनाले हामीले चाहिँ अहिले क्याटेगोरी छुट्याउने कुरामा चाहिँ जसको घरमा चुलो बल्दैन, जो चाहिँ मजदुर गरेर बस्नुभएको छ, जो चाहिँ गिटी ढुङ्गा माटोहरू खनेर जुन लेबर गरेर बस्नुभएको छ, त्यो आधारमा चाहिँ हामीले चाहिँ यो राहतलाई वितरण गर्ने चाहिँ एउटा मापदण्ड बनाएर वितरण गर्छौँ। ठ्याक्कै तथ्याङ्क कति छ त्यहाँ? कतिलाई राहत वितरण गर्नुभयो? हामीले योभन्दा अगाडि चाहिँ 1016 जनालाई राहत वितरण गर्यौँ। अहिले चाहिँ हामीलाई 1077 जनाको रेकर्ड आइराखेको अवस्था छ। अनि यो आपूर्तिको कुराहरू पनि छ, दैनिक उपभोग्य कुराहरू पनि बाहिरबाट मगाउनु पर्ने हुन्छ, त्यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ? अहिले चाहिँ हामीलाई ताप्लेजुङसम्म हाम्रा उद्योगिक व्यवसायिकहरूले यो बिर्तामोडबाट चामल, दाल, चिनी, नुनहरू ल्याउने कुराहरू चाहिँ ल्याइराख्ने कुरा छ। यसलाई छेकथुन पनि भएको छैन। तरकारी सब्जीहरू पनि हामीमै पनि उत्पादन हुन्छ। हाम्रैले पनि हाम्रो सहरवासीहरूलाई पुग्ने गरीको छ र तराईबाट पनि त्यो आपूर्तिहरू चाहिँ सहज रूपमा भइरहेको छ। अहिले हामीसँग ग्यास, चामल, नुन, तेल, खाद्यान्न त्यति मात्रै नभएर हामीलाई के अरे भौतिक पूर्वाधारको काम गर्नको लागि डिजेल, पेट्रोलको अरूको पनि व्यवस्था हाम्रा उद्योगिक व्यवसायीहरूले पर्याप्त रूपमा चाहिँ यहाँ ल्याइरहनु भएको अवस्था छ। हुन्छ छत्रपतिज्यू, समग्र त्यहाँको अवस्था र विशेष गरेर आगलागीको कारण र त्यहाँ राहत कसरी वितरण गर्नुभएको छ भन्ने प्रसङ्गमा आधारित रहेर कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। मेरो कुरा पनि तपाईँको रेडियो मार्फत सुनाउने अवस्था दिनुभयो, तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो ताप्लेजुङको फुङलिङ नगरपालिकाका प्रमुख छत्रपति प्याकुरेल हुनुहुन्थ्यो। वास्तवमा हिजो बेलुका चाहिँ त्यहाँनिर आगलागी भएको थियो र आगलागीबाट विभिन्न धन जनको क्षति भएको भन्ने कुरा पनि आएको थियो। यो प्रसङ्ग वास्तविकता के हो र के कति क्षति भएको छ भन्ने विषय प्रसङ्गमा लिएर उहाँले हामीसँग कुराकानी गरिदिनु भयो। दर्शकबिन, हामी तपाईँहरूलाई विश्व परिवेश र अर्थतन्त्र, यसले पार्ने प्रभाव र नेपालमा देखिने यसका लक्षणहरू र नेपाली समग्र अर्थबजारमा कसरी यसले प्रभाव पार्न सक्छ, विश्व परिवेशले नेपाल परिवेशलाई कसरी धक्का दिन सक्छ भन्ने विषय प्रसङ्गमा आधारित रहेर कुराकानी गर्नेछौँ। हामीसँग प्रोजेक्ट इन्जिनियर लन्डन सिभिल स्ट्रक्चर क्वालिटी विज्ञ एनआरएन बेलायतका पूर्व महासचिव, नेपाली जनसम्पर्क समिति बेलायतका पूर्व महामन्त्री आरके त्रिपाठी प्रत्यक्ष रूपमा बेलायतबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। आरकेज्यू, हजुर नमस्कार। हजुर, समग्रमा कोरोना सङ्क्रमणपछि बेलायतको अवस्था के छ त्यो बारेमा हामीलाई जानकारी दिनुहोस् न। होइन, अब सर्वप्रथम तपाईँको यो टेलीमा
केही शब्दहरू राखिदिनको निम्ति बोलाउनु भयो। यो माउन्टेन टेललाई धन्यवाद दिन पनि चाहन्छु र तपाईँलाई पनि विशेष थ्याङ्क यू। अब यो विश्व महामारी अब त्यसमा बेलायत अछुतो रहेन। विशेष गरी अब अहिले युरोपको सङ्क्रमित भएको तपाईँको चाहिँ देशहरू हेर्दाखेरि अनफर्चुनेटली भन्नुपर्छ, जुन देशमा म बसिरहेको छु लन्डन अथवा बेलायत, जहाँ चाहिँ करिब चाहिँ 28,000 जति चाहिँ तपाईँको मानिसहरू मरिसके र अझै पनि यो फर्स्ट साइकल चाहिँ ओभर कम्प्लिट भइसकेका छैन र सेकेन्ड रिस्क चाहिँ तपाईँको चाहिँ स्टिल आउँदैछ। त्यसको लागि प्रिपेयर हुनुपर्छ भनेर यहाँको प्राइम मिनिस्टर एवं चाहिँ नि गभर्मेन्ट मेडिकल एडभाइजरी बोर्ड जसले चाहिँ गाइडलाइनहरू दिइरहेको छ तपाईँको चाहिँ हरेक दिन जस्तो। अब स्थिति अलिकता सोचेको भन्दा खराब। अब अनफर्चुनेटली धेरैले चाहिँ तपाईँको ज्यान गुमाउनु पर्यो, धेरै हताहत भए, धेरै मरे। अब सरकारले लकडाउन चाहिँ नि अझै 2 हप्ताको लागि एक्सटेन्ड गरेकै छ, त्यसपछि फेरि रिभ्यू गर्ला। तर जे होस्, यति ठुलो संसार तपाईँको चाहिँ यो पहिलोचोटि यसरी लकडाउन हुने, घरभित्रै चाहिँ सबै मान्छेहरू बस्ने, अनि सारा चाहिँ तपाईँको चाहिँ यहाँका स्थल व्यापार लगायत चाहिँ नि अब भनौँ न प्राइभेट चाहिँ तपाईँको मान्छेहरूको चाहिँ मुभमेन्ट चाहिँ इन एन्ड आउट नहुँदा, काममा जाने मान्छेहरू वर्किङ फ्रम डिस्टेन्स वा वर्किङ फ्रम होम भनेर घरैभित्र रहेको अवस्थामा चाहिँ अलिकता त्यति सहज चाहिँ देखिया छैन। हजुर, तपाईँले यो बेलायतको समग्र प्रसङ्ग बताइरहँदा त्यहाँ नेपालीहरू पनि हुनुहुन्छ अधिक सङ्ख्यामा। उहाँहरूको अवस्था के छ? नेपालीहरूमा सङ्क्रमण देखिएको छ कि छैन? देखिएको छ भने कति सङ्ख्या छ? कस्तो अवस्था छ उहाँहरूको? यो बारेमा पनि जानकारी दिनुहोस् न। अब सर्वप्रथम के भने नेपालीहरू पनि इन्फेक्टेड डेफिनेटली भएन है, तर अब डिटेल इन्फर्मेसन चाहिँ तपाईँको चाहिँ नि प्राप्त गर्न सकिसकेको अवस्था छैन र अरू सङ्घ संस्था यहाँको एनआरएन लगायत सबै सङ्घ संस्थाहरूले एक्ज्याक्ट कतिलाई सङ्क्रमण भयो नेपालीलाई भनेर जो नेपाली आफूले चाहिँ इन्फर्मेसन चाहिँ दिन्छ अथवा चाहिँ हामी मागिरहेका छौँ त्यो आधारमा हामीले भन्ने हो। तर नेपालीहरूलाई यसले चाहिँ तपाईँको चाहिँ नछोएको भन्ने होइन। तैपनि अहिलेसम्मको अवस्थामा बेलायतमा 24 जना नेपाली त मरि नै सके। यो केही दिन अगाडिको चाहिँ यो आँकडा हो र केही चाहिँ नेपालीहरू अझै पनि अस्पतालमा सङ्क्रमणलाई ठिक गर्नको निम्ति बस्नु भएको छ र धेरै नेपालीहरू अब घरमा क्वारेन्टाइनमा पनि तपाईँको चाहिँ बस्नु भएको छ भन्ने खबर आइरहेको छ। अब जे होस्, अब आजसम्म जसले अब यो मृत्यु कोरोनाको कारणले जसको मृत्यु भयो उहाँहरूको आत्माको अब चिर शान्तिको कामना गर्न चाहन्छु र श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। मर्न त अब त संसारको कोही पनि नागरिकहरू मर्न भएन, संसारभर जो कोरोनाको कारणले मर्नुभयो यो श्रद्धाञ्जली मेरो सबैप्रति नै हो। तर अब विशेष गरी नेपालीहरू अब हामी यहाँ लगभग 1.5 लाख 2 लाख नेपाली छौँ भनेर हामी चाहिँ भन्छौँ, डाटाले पनि त्यही देखाउँछ। र अब पूर्वज गोर्खाजहरूको अलिकति लेट उमेरमा चाहिँ तपाईँको 60-65 गरेका चाहिँ गोर्खा दाजुभाइहरू अलिक बढी यहाँ हुनुहुन्छ र यो कोरोनाले पनि अलिकति चाहिँ यो इम्युन कम हुने अथवा बुढाबुढीहरूलाई बढी चाहिँ यसले चाहिँ समात्ने भएको कारणले गर्दा मरेको चाहिँ हाम्रो दाजुभाइहरू अथवा दिदीबहिनीहरूको आँकडा हेर्दा पनि अलिकति चाहिँ लेट 60 वर्ष उमेर गरिसकेको चाहिँ बढी मृत्यु भएको चाहिँ अवस्था छ। होपफुली समाजहरू लागिरहेका छन्, राजनीतिक यहाँका चाहिँ तपाईँको नेपालको राजनीतिक पार्टीका भातृ संस्थाहरू लागेको छन्। हजुर, त्रिपाठीज्यू तपाईँले यसो बताइरहँदा त्यहाँनिर नेपाली राजदूतावास पनि छ, एनआरएनदेखि लिएर हरेक नेपालीको हकितका लागि भनेर खोलिएका सङ्घ संस्थाहरू पनि छन्। उनीहरूको भूमिका कस्तो देख्नु भएको छ यो समयमा? नेपालीहरूसँग उनीहरूको टच भएको अवस्था छ कि छैन? होइन, छ, डेफिनेटली, किन नहुने। तपाईँको नेपाल एम्बेसीले यसमा वास्तवमा आह्वान गरेको छ। अब समस्या भएको चाहिँ नेपालीहरूले एउटा हटलाइन, एम्बेसीको हटलाइनमा सिधै कुरा गर्नु र हाम्रो रिसोर्सले भएसम्म हामी चाहिँ तपाईँको चाहिँ अब सहयोग, राहत अथवा चाहिँ अन्य चाहिँ आउने विभिन्न प्रकारका समस्यामा हामी तयार छौँ भनेको अवस्था छ। एनआरएनले पनि तपाईँको चाहिँ के छ भने यसमा आह्वान गरिरहेको छ। एनआरएन युकेले पनि, सिङ्गो एनआरएन आइसिसीले पनि यसमा आह्वान गरिरहेको छ र कोअर्डिनेसन नराम्रो भएको होइन, राम्रै भएको। तर यो भयावह एउटा चाहिँ महाकाल भएको कारणले गर्दा यहाँ चाहिँ नि यसो 2 दिन 4 दिन 10 दिनलाई चाहिँ यसो राहत चाहिँ तपाईँको चाहिँ दिएर मात्रै यो समस्या सावधान हुने त होइन। तर यसको चाहिँ तपाईँको पोस्ट त्यो चाहिँ कोभिड तपाईँको चाहिँ इम्प्याक्ट त डेफिनेटली पर्छ नै। अहिलेको अवस्थामा चाहिँ यहाँ भएका भोलिन्टियर सङ्घ संस्थाहरू, मैले भने नि अहिले जनसम्पर्क समिति, प्रवासी नेपाली मञ्च, यो कम्युनिस्ट पार्टीको चाहिँ संस्था पनि छ यहाँ। अब लोकल संस्था पोखरेली समाज भनौँ, ताप्लेजुङ समाज भनौँ, इलाम समाज भनौँ, धादिङ समाज भनौँ, गोर्खा समाज, यो विभिन्न प्रकारका चाहिँ क्षेत्रीय समाजहरू पनि छन् र चाहिँ नि
अब नेपाल एम्बेसी र एनआरएनको चाहिँ तपाईँको जाने सहकार्यमा बाँकी संस्थाहरूले पनि तपाईँको एक आपसमा दुःख पाएका नेपालीहरू जोको चाहिँ रिसोर्स अलिकति छैन, आर्थिक रूपमा तिनीहरूलाई चाहिँ अप्ठ्यारो परेको छ, विद्यार्थीहरूलाई पनि परेको छ, हेर्न त हेरिरहेकै अवस्था छ। तर के हो भने मेरो बुझाइमा अब राहतको कुरा गरे पनि, मोबिलाइजका कुरा गरे पनि अन्तिममा कुरा त सिधा कुरा गर्दा बोलीको कुराले मात्रै भएन। यो त असुरेन्स हो बोली, तर पैसाकै कुरा आउँछ। पैसाको कुरामा नेपाल सरकारले अब त्यसरी चाहिँ दुःख पाएका नेपालीहरूको अवस्था हेरेर राहत प्याकेजको लागि मेरो पैसा त्यसरी झट्टै चाहिँ दिएको जस्तो मलाई लाग्दैन, त्यति सफिसियन्ट चाहिँ। त्यो कारणले गर्दाखेरि नेपाली सङ्घ संस्थाहरूले नै यसमा 10 पाउन्ड 20 पाउन्ड 40 पाउन्डको दरले उठाउँदै दुःख पाएको चाहिँ तपाईँको जानी जसलाई सहयोग गर्नुपर्ने हो उहाँहरूलाई सहयोग गरिरहनु भएको छ। यो उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हजुर त्रिपाठीजी, अब प्रसङ्ग थोरै विश्व परिवेश र यसको अर्थतन्त्रलाई जोडौँ। तपाईँ विश्व परिवेश र अर्थतन्त्रमा पनि कलम चलाउनुहुन्छ, केही तपाईँ चाहिँ यसमध्ये जानकार पनि हुनुहुन्छ। यो कोरोनाले विश्व आक्रान्त भइरहेको समयमा विश्व अर्थतन्त्रमा कस्तो असर पर्ला, यसले भावी दिनलाई कतातर्फ लैजाला र सँगसँगै नेपालमा यसको कस्तो प्रभाव पर्ने देख्नुहुन्छ? होइन, अब डेफिनेटली यो त प्रभाव त परि नै हाल्छ। यो त साइकल न हो। जसरी इकोसिस्टम, जसरी तपाईँ एउटा इन्भाइरोमेन्टको कुरा गर्दाखेरि हामीले सबै जङ्गल काट्यौँ भने, वास्तवमा जङ्गल धेरैभन्दा धेरै काट्यौँ भने इकोसिस्टममा असर गर्छ नि। त्यस्तै त हो। यो चाहिँ तपाईँको एउटा साइकल हो। यो चाहिँ जुन आर्थिक पाटो पनि तपाईँको चाहिँ यो घुमिरहनै पर्ने हो। तर यो स्टक पनि भयो र धेरैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ आर्थिक रिसोर्स चाहिँ यो कोरोना कोभिड-19 नियन्त्रणको लागि चाहिँ विश्वले खर्च गर्नुपर्ने अवस्था छ र नेपाल पनि त्यही अवस्थामा चाहिँ तपाईँको अहिले गुजिरहेको अवस्थामा यसको धेरै सेक्टरमा यसको असर पर्छ। हजुर, अब यसले त बेरोजगारहरू बढी जन्माउने अवस्था पनि देखिन्छ। जस्तै नेपालबाट बाहिर विदेशमा काम गर्न गएका व्यक्तिहरू स्वदेश फर्किने अवस्था पनि यसले देखाइरहेको छ। यसले अब नेपालमा ती युवाहरू नेपालमा फर्किएर आए भने उनीहरूलाई रोजगारी कसरी दिन सकिन्छ होला? यसमा समग्रमा चाहिँ उनीहरूको व्यवस्थापनको पाटो कस्तो रहन्छ होला? अब पहिला म तपाईँको क्वेसनमा अलिकता यो पोस्ट कोरोना यो कोभिड-19 पछि चाहिँ अर्थतन्त्रमा यो डराउनु पर्ने कुरा चाहिँ होइन। किनभने हामीले नाकाबन्दी पनि फेस गऱ्यौँ। हामीले नेपालले विशेष गरेर यो अर्थक्वेक, यो 2015 को त्यति लार्जेस्ट अर्थक्वेक, त्यो चाहिँ हिस्ट्रीमा बिगेस्ट थियो। संसारकै हिस्ट्रीमा त्यो हिस्ट्रीको चाहिँ बिगेस्ट अर्थक्वेक, त्यो पनि हामी पार गऱ्यौँ। तर अब यो पार गर्न नसक्ने भन्ने चाहिँ होइन। तर अलिकति यसको चाहिँ असर चाहिँ तपाईँको टेली मार्फत म के भन्न चाहन्छु भने, सबभन्दा पहिला अब यो हाम्रो देशमा बार बार राष्ट्र बैंक अथवा अर्थ मन्त्रालय अथवा चाहिँ अर्थविदहरूले पनि भन्नुहुन्छ कि यो रेमिट्यान्स चाहिँ विदेशमा गएर काम गर्ने, यो खाडी राष्ट्र र वेस्टर्न कन्ट्री जहाँ होस्, नेपालभन्दा बाहिर गएर काम गर्ने हाम्रा चाहिँ तपाईँको चाहिँ दाजुभाइ दिदीबहिनीहरू जो जानुभएको छ उहाँहरूले चाहिँ पठाएको चाहिँ जुन पैसा छ रेमिट्यान्सले चाहिँ यो हाम्रो जिडिपीमा धेरै ठुलो चाहिँ तपाईँको सकारात्मक असर परेको छ भन्ने कुरा गरिरहनु भएको छ र त्यो वास्तविकता हो पनि। अब डेफिनेटली अहिले के भने संसारको सबै कुराहरू हेर्दाखेरि अब धेरै यहाँ ब्रिटिस एयरवेजले नै अब यो 5 दिन अगाडिको चाहिँ एउटा घटना हेर्नुहुन्छ भने 12,000 चाहिँ तपाईँको ब्रिटिस एयरवेजमा काम गर्ने चाहिँ स्टाफको चाहिँ इम्प्लोइमेन्ट कटौती गरेको छ भनेपछि डेफिनेटली असर त पर्छ नै। अब सबै देशमा त्यो असर पर्ने हुँदाखेरि तपाईँको चाहिँ काम गर्न आएका मान्छेहरू, म सबै त भन्दिनँ, केही प्रतिशत मान्छे चाहिँ काम नपाउँदा विदेशमै रुम लिएर बस्दैनन् र नेपालमा चाहिँ तपाईँको फर्कन्छन्। यसले अलिकति चाहिँ रेमिट्यान्समा पनि असर गर्ने नै भयो। अब अर्को चाहिँ के छ भने यो मान्छेको मुभ चाहिँ कस्तो छ भने नेपालको सन्दर्भमा अहिले बिगेस्ट अर्को चाहिँ तपाईँको असर गर्ने क्षेत्र भनेको ट्रेड एन्ड टुरिज्म। यसमा चाहिँ के छ भने अब नेपालमा अहिलेसम्म मैले यो आँकडा पनि हेरेँ, तपाईँको टेली आउनुभन्दा अगाडि 5 स्टार होटल चाहिँ यो विगत 10 वर्षमा मात्रै 33वटा 5 स्टार होटल चाहिँ तपाईँको चाहिँ नयाँ बनेको रहेछ, 80वटा 4 स्टार होटल बनेको रहेछ, 290वटा 3 स्टार होटल बनेको रहेछ, 700वटा 2 स्टार होटल डेभलप भएको रहेछ र 6200 मजौला होटलहरू हुन्छ नि तपाईँको चाहिँ त्यो बनेको रहेछ। र यसको चाहिँ यो अर्थ मन्त्रालयको डाटा हेर्दाखेरि टोटल ट्रेड एन्ड टुरिज्मले जिडिपीमा चाहिँ 6.28% चाहिँ यसले कभरेज गरेर देखियो। यसको मतलब 2 खर्ब 10 अर्ब रुपियाँ चाहिँ हामीले चाहिँ जिडिपीमा चाहिँ योगदान गर्न सक्ने अवस्था रहेछ। अब र प्रत्यक्ष रूपमा चाहिँ होटल व्यवसाय र यो ट्रेड भनौँ, अब माउन्टेनरिङ, अब जस्तो सगरमाथा चढ्ने, अन्नपूर्ण चढ्ने, लाङटाङ चढ्ने, यो छ नि ट्रेड एन्ड टुरिज्म। अब यसमा चाहिँ तपाईँको यो लगभग चाहिँ मान्छेहरू डाइरेक्टली नै नेपालको चाहिँ अहिले लगभग हामी 2.5 करोड छौँ क्यारे, 6 लाख मान्छे चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यसमा चाहिँ सहभागी भएको अवस्था देखिन्छ। भनेपछि
अब अलिकता डरलाग्दो कुरा चाहिँ ट्रेड एन्ड टुरिज्ममा के देखियो भने अब इन्टरनल पनि अहिले नेपालमा विगत 5 वर्षदेखि तपाईँ हेर्नुहुन्छ भने अलिकता मान्छेहरूको चाहिँ त्यो चेतनामा पनि वृद्धि भएको, फ्यामिली समेत होलिडे जानुपर्ने, अनि चाहिँ बेला बेलामा चाहिँ हप्ता के अरे वर्षको 3 पल्ट 4 पल्ट चाहिँ नजिकै कोही पोखरा, कोही धरान, कोही चाहिँ तपाईँको चाहिँ सुनसरी, यसरी होलिडे इन एन्ड आउट चाहिँ तपाईँको नेपालीहरूले आन्तरिक रूपमा पनि गरिरहेको अवस्था थियो, परिवार समेत लिएर अथवा अफिसहरूले पनि त्यो चाहिँ डेभलप गरेका थियो र विदेशबाट विदेशीहरू होलिडे जानको निमित्त नेपालमा आतुर थियो र नेपाल सरकारले पनि तपाईँको भिजिट नेपाल 2020 भनेर घोषणा गरिसकेको अवस्था थियो र त्यो पनि अहिले स्टप कोभिडको कारणले भयो। भनेपछि अलिकता होलिडे पनि नजाने अनि हिमाल चढ्नलाई पनि चाहिँ तपाईँको चाहिँ यो पर्यटकहरू नजाने अनि विदेशमा भएको चाहिँ नेपालीहरू चाहिँ तपाईँको चाहिँ फर्किने र आन्तरिक चाहिँ तपाईँको हाम्रो चाहिँ ट्रेड एन्ड टुरिज्म पनि प्रमोसन चाहिँ हुने अवस्था यो वर्ष चाहिँ नदेखिएका कारणले गर्दाखेरि अलिकता चाहिँ यसमा सिभियरली तपाईँको चाहिँ यसको इम्प्याक्ट चाहिँ तपाईँको छ। र त्रिपाठीजी तपाईँले यसो बताइरहँदा नेपालमा अब जति पनि रेमिट्यान्सको कमी आउँछ त्यो स्वाभाविक नै भयो, बताउनु भयो। यसो बताइरहँदा जस्तै नेपालमा फर्किएका युवाहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कृषि क्षेत्रको भूमिका दायरा कसरी बढाउन सकिएला? होइन, अब अहिले देखिएको चाहिँ तपाईँको युथहरूलाई डाइरेक्टली नै तपाईँको चाहिँ के छ भने हामीले इन्भल्भ गराउने क्षेत्र भनेको कृषि नै हो। किनभने अरू सेक्टर चाहिँ अब इन्डस्ट्री सेक्टर चाहिँ तपाईँको इन्डस्ट्री बन्नलाई पनि टाइम लाग्छ। अनि यो कन्स्ट्रक्सन सेक्टरमा पनि हाम्रो आयोजनाहरू केही छन्, तर ठुला आयोजनाहरूको त्यसको कन्ट्र्याक्ट अथवा त्यसको चाहिँ तपाईँको चाहिँ फिजिबिलिटी, त्यसपछि चाहिँ अब पिपिए, यो धेरै कुराहरू छ, त्यसको पनि केही टाइम लाग्छ नेपालको चाहिँ स्थितिमा। अहिले डाइरेक्ट युवाहरूलाई हामीले चाहिँ तपाईँको जो विदेशबाट फर्कन्छन् अथवा नेपालमै पनि तपाईँको चाहिँ अब यो अरू सेक्टरका चाहिँ कामहरू नभएको कारणले गर्दाखेरि युवाहरूलाई कृषि जो हाम्रो चाहिँ अहिले खेतबारी छ त्यसमा चाहिँ अलिकता सहुलियत तपाईँको आधुनिक टाइपको चाहिँ तपाईँको ट्रेनिङ दिएर सरकारले अलिकता सहुलियत प्याकेज पनि दिएर तपाईँको चाहिँ युथहरूलाई कृषिमै लगाउनु पर्छ। किनभने आफ्नै पनि बारी छन्, तपाईँको चाहिँ कन्ट्र्याक्टमा दिन सकिने लिन सकिने अरूका पनि बारी छन्, बरु यसको लागि चाहिँ गभर्मेन्टले सहुलियत प्याकेज दिन सक्छ। अब त्यही नै हो अहिलेको लागि विकल्प तत्काललाई। हजुर, अब यो तपाईँले यसो बताइरहँदा कृषि क्षेत्रमा युवाहरूलाई लगाउने बताइरहँदा यहाँको राजनीतिक क्षेत्रले अथवा चाहिँ जो सरकारले के भूमिका खेल्न सक्छ अथवा तपाईँहरू जस्तो एनआरएनहरू छ उहाँहरूले के भूमिका खेल्न सक्नुहुन्छ यो विषयमा? होइन, अब सरकार त अब सक्ने, अब नेपाल सरकारले सक्ने त त्यहाँ एक्सपर्टहरू पनि हुनुहुन्छ। अब राष्ट्र बैंक र अर्थ मन्त्रालयका अधिकारीहरू पनि तपाईँको चाहिँ बसमै हुन्छ जस्तो लाग्छ, योजना आयोग पनि। र अब पूर्व योजना आयोगमा काम गरेका पूर्व अर्थमन्त्रीजीहरू पनि त्यसमा चाहिँ लागिरहनु भएको छ, एक्सपर्टहरू जस्तो लाग्छ। म यसो चाहिँ तपाईँको उहाँहरूको इन्टरभ्यू हेरिरहेको छु एभ्री डेली बेसिसमा। तर अब यसमा के छ भने अब नेपालको वास्तवमा ट्रेजरीमा तपाईँको चाहिँ हाम्रो स्टक चाहिँ तपाईँको अब पैसा कति छ एक्ज्याक्टली मलाई त्यति थाहा छैन। र अब सुन चाँदी र यो डलर चाहिँ सिन्चित कति छ मलाई थाहा छैन। अलिकता के छ भने ट्रेजरीले तपाईँको चाहिँ नि अब अर्थ मन्त्रालयले अहिले समस्यामा परेकोहरूलाई अलिकता ब्याजमा तपाईँको चाहिँ अलिकता चाहिँ तल ब्याजको चाहिँ यो जुन इन्ट्रेस्ट रेट चाहिँ घटाएर केही पैसा चाहिँ ठुला सेक्टरहरूलाई जोगाउनको निमित्त बेल आउट गर्नुपर्ने अवस्था हुन्छ। र कृषिमा पनि तपाईँको छ नि, अब जो युवाहरू कृषिको लागि जान्छन्, अब कृषि त एक दिनमा मात्रै हुने होइन। अनइम्प्लोइमेन्ट भइसकेपछि नेपालको अवस्था हेरेर कम्तीमा पनि उनीहरूलाई बाँच्ने, खानेर बाँच्ने एउटा बाटो। अब विदेशमा त अब यो 3 महिना अहिले बेलायतको हकमा चाहिँ 3 मन्थसम्म घरभित्र जो बस्छन् उनीहरूलाई चाहिँ 2500 पाउन्ड म्याक्सिममसम्म चाहिँ र चाहिँ उनीहरूले कति कर तिरेका छन् त्यो आधारमा चाहिँ तपाईँको चाहिँ नि हरेक महिना चाहिँ तपाईँ उनीहरूले यो दाबी गर्न पाउने सरकारबाट भनेर त्यो व्यवस्था ल्याइदिएको छ। र अरू देशमा पनि त्यो अवस्था छ, तर नेपालको सन्दर्भमा मैले त्यो खासै देखेको छैन। हजुर, त्रिपाठीज्यू तपाईँले नीति निर्माणका कुराहरू नीतिहरू बनाउन सक्छ सरकारले अथवा सम्बन्धित निकायहरूले बनाउन सक्छन् भन्दै गर्दा नेपालमा नीति नियमको अभाव भन्दा पनि यसलाई कार्यान्वयनको पक्षमा चाहिँ फितलो देखिएको छ। यसलाई कार्यान्वयनको पक्षमा चाहिँ जोड दिन के गर्न सक्यो भने राम्रो हुन्छ? होइन, अब कार्यान्वयनको पक्षमा त अहिले के छ भने अब 2/3 मजुरीको चाहिँ तपाईँको गभर्मेन्ट छ। अहिले पनि अब यो कोरोनाको बेलामा यो गभर्मेन्ट पनि पल्टाउने ढाल्ने अथवा चाहिँ नि उलट पलट गर्ने अब यस्तो खेलहरू चाहिँ त्यति राम्रो छ भने बाहिर पनि देखिया छैन, भित्र पनि देखिया छैन। हुन त विदेश बसेर हाम्रो त्यो ठुलो चिन्ताको विषय त्यस्तो त होइन। अब पोलिटिकल अनस्टेबिलिटीले तपाईँको जुन डिसिजन मेकिङ प्रोसेस हुन्छ नि, तपाईँको आज अनइम्प्लोइमेन्टको लागि चाहिँ नि हामीले
टोटल चाहिँ तपाईँको हाम्रो जिडिपी जुन बजेट चाहिँ हामीले फोरकास्ट गर्छौँ हाम्रो लगभग 34 अर्बको थियो। अहिले त अब अर्थमन्त्रीजीले 50 अर्ब पुर्याउने पनि भन्नुभएको छ होला। मानौँ अब 5 अर्ब तपाईँको चाहिँ बेरोजगारको लागि चाहिँ भत्ताको रूपमा जाला अथवा चाहिँ कोठाबाल दिनुपर्ने रूपमा जाला। तर अब त्यति ठुला चाहिँ तपाईँको निर्णय गर्नुको निमित्त त अब राजनैतिक पार्टी, अब स्थिर सरकार र अब तपाईँको चाहिँ अपोनेन्ट पार्टीहरू मिलेर गृहकार्य त गर्नु पर्यो नि। नत्र भने त के हुन्छ भने जब पनि नपाउने, विदेशबाट चाहिँ युवाहरू पनि केही युवा चाहिँ त्यहाँ काठमाडौँमा चाहिँ सबै चाहिँ जम्मा हुने। अनि के हुन्छ भने नि यो धेरै भइसकेपछि यो क्राइम बढ्छ। तपाईँको चाहिँ नि मिल्दैन क्या, कतै पनि तपाईँले भन्नु पनि भाषा चाहिँ तपाईँले सोचे जस्तो चाहिँ अवस्था हुँदैन। त्यो भएले गर्दाखेरि अब सबैले मिलेर तपाईँको चाहिँ यो राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय यो प्रब्लम हो। यो एउटा पार्टीले ल्याइदिएको कोभिड पनि होइन अथवा एउटा देशले ल्याइदिएको कोभिड पनि होइन, यो अन्तर्राष्ट्रिय प्रब्लम हो। नेपाल सरकारले पनि अहिले यो WHO सँग पनि उनीहरूले केही पैसा विनियोजन गरेका छ। सरकारले 4 दिन अगाडि हेर्नुहुन्छ भने तपाईँको युरोपियन युनियनको लगभग 9 अर्ब मलाई लाग्छ 52 करोड पैसा चाहिँ तपाईँको चाहिँ एक्सेप्ट गरेका छ कोभिडको लागि भनेर। अब यो नेपालको जुन प्रतिनिधि सभामा डाइरेक्टली चाहिँ तपाईँको चाहिँ निर्वाचित हुनुभएका जुन हाम्रा माननीय सांसदहरू हुनुहुन्थ्यो, उहाँहरूको विकास यो क्षेत्र विकास कोष एउटा खडा भएको थियो र उहाँहरूको चाहिँ लाई 5 करोड रुपियाँ चाहिँ क्षेत्रमा खर्च गर्न सक्ने विकासको लागि भएर अलोकेट गरेको पैसा पनि अब कोभिड यो फन्ड नियन्त्रणको लागि र यसको आउने समस्याको लागि हाल्ने भन्नाले त्यहाँबाट हामीले लगभग 6 अर्ब पैसा चाहिँ त्यहाँबाट जम्मा गरेका छौँ। हिजो मात्र तपाईँको नर्वे सरकारले दिएको चाहिँ 2.5 अर्ब पैसा हामीले एक्सेप्ट गरेका छौँ। प्रधानमन्त्री राहत कोषमा चाहिँ सबैले आफ्नो स्यालेरीको 1 महिनाको स्यालेरी त्यहाँ दिने अथवा आधा महिनाको दिने भनेर कर्मचारीदेखि सांसददेखि मन्त्रीदेखि सबै चाहिँ तपाईँको चाहिँ हाम्रो काम गर्नेहरूले पनि त्यसमा कन्ट्रिब्युट गरेको लगभग 8 अर्ब कि 9 अर्ब मैले देख्दाखेरि लगभग त्यही 24 अर्ब पैसा चाहिँ तपाईँको जम्मा भइसकेको अवस्था छ। अब अलिकति ट्रेजरीले अब यदि नेपालको क्राइसिस छ भने हाम्रो स्टक कति छ पाउन्डको र यो चाहिँ के अरे डलर र यो सुन चाँदी गहना, त्यो स्टक चाहिँ राखेर भए पनि सस्तो ब्याजमा वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क, अब अहिले अरबका चाहिँ तपाईँको साउदी फन्ड, कुवेत फन्डहरू पनि यिनीहरू बिगेस्ट चाहिँ तपाईँको चाहिँ यो डोनर मध्येमा पर्छन्। यिनीहरूको चाहिँ अब यो सफ्ट लोन अथवा चाहिँ डोनेसन त देलान् नदेलान् तर सफ्ट लोन चाहिँ डेफिनेटली दिन्छन्। यसको लागि चाहिँ अर्थ मन्त्रालयले व्यापक चाहिँ अब करेस्पोन्डेन्स र सस्तो ब्याजमा भए पनि ल्याएर तपाईँको नेपालको उद्योग, नेपालको पर्यटन, नेपालको होटल अनि यसलाई जोगाउनुपर्छ। हजुर, अब समग्रमा र अन्तमा पनि बताइदिनुहोस्, अब यो कोरोना सङ्क्रमण क्रमशः कम हुँदै गइसकेपछि नेपाल तङ्ग्रिनको लागि चाहिँ के कस्ता उपायहरू अवलम्बन गर्न सकियो भने नेपाल तङ्ग्रिन सक्ला? होइन, अब यो पोस्ट कोरोना पछि त कोरोना कम्प्लिट नियन्त्रण भइसकेपछि पहिलो त यो हाम्रो अब यो आर्थिक पाटो जो एउटा क्राइसिस छ त्यसलाई हामी चाहिँ न्यूनीकरण गर्नतिर जान्छौँ। त्यसपछि अब नेपालले वास्तवमा यो विदेशमा चाहिँ नेपालीहरू एयरपोर्टबाट दिनको चाहिँ तपाईँको 2000 नेपाली जाने अनि चाहिँ 100 जना नेपाली मरेर फर्कने दिन दिनै अथवा चाहिँ हप्ता दिनमा त्यस्तो चाहिँ यो लामो 15-20 वर्षदेखि यो चलिरह्यो। धेरै सरकारहरू यसमा लागे पनि होला, तपाईँको चाहिँ उहाँहरूलाई जानकारी पनि छ, म विरोध गर्न चाहन्न। तर के छ भने हामीले बोल्दा चाहिँ कमिटमेन्ट गऱ्यौँ, सरकारको नीति तथा कार्यक्रम चाहिँ ल्याउँदाखेरि पनि हामीले धेरै कमिटमेन्ट गऱ्यौँ, यति हजार चाहिँ तपाईँको रोजगार हामी निकाल्छौँ भन्यौँ। तर वास्तविकता रियालिटीमा त्यो देखिएन। त्यसैले अब के छ भने विदेश जानको लागि चाहिँ तपाईँको हुन त यो युनिक भिलेज हो, जो को कहाँ बस्ने र कहाँ काम गर्ने भन्ने यो व्यक्तिको चोइसको कुरा पनि हामीले रोक्न त सक्दैनौँ। तर 20,000 नेपाली पैसाको लागि तातो घाममा त्यहाँ हामीले हेऱ्यौँ। मैले त वास्तवमा व्यक्तिगत रूपमा चाहिँ दुबई हेरेँ, कतार हेरेँ, मलेसिया हेरेँ, सबै हेरेँ नि मैले तपाईँको चाहिँ यो 32औं देश भनेपछि जहाँ गए पनि अब कामको दृष्टिकोणमा हामीहरूले अलि हाइली रेस्पेक्टेड जब चाहिँ ग्राफ गर्न सकेको अवस्था छैन। नेपालीहरूलाई ती तातो हावामा अलिअलि दुःखको कामै लगाउने चाहिँ तपाईँको चाहिँ अवस्था छ। केही नेपालीले त राम्रै पनि घोल गरेका छन्, नत्र चाहिँ अरबको चाहिँ बेसिक नेपालीहरू यो तातो हावामै त 20-30-40 हजारको लागि चाहिँ दौडिया छन्, जीवन मारेका छन् भनेपछि अब त्यो रोकेर यिनीहरूलाई के छ भने यो इन्डस्ट्री र कन्स्ट्रक्सन सेक्टर छ नि, यो समृद्धि भनेको चाहिँ अलिकता बाटो, हाइवे, पुल, अब यतातिर चाहिँ कृषि सेक्टर भयो, अब टुरिज्म ट्रेडमा पनि भयो, त्यतातिर नै तपाईँको ट्रेनिङ, विशेष ट्रेनिङ प्याकेज ल्याएर अब युवाहरूलाई नेपालमै तपाईँको तिमीहरू काम गर, यदि हामी सरकारले काम दिन सक्दैन भने बाँच्नको लागि अथवा खानको निमित्त चाहिँ हामी भत्ता दिन्छौँ। तर चाहिँ विदेश भौतारिएर अब 10-20 हजारको लागि नेपालीहरू अर्को देशमा गएर अर्को देश बनाउन काम नगरे हुन्छ भन्ने तरिकाले कन्भिन्सिङ फ्याक्टरमा जानु पर्यो। हजुर, हुन्छ त्रिपाठीज्यू, समग्र
बेलायतको अवस्था र विशेष गरेर अर्थतन्त्र र नेपालमा यसले कस्तो प्रभाव पार्छ भन्ने बारेमा जानकारी गराइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। तपाईँले चाहिँ यो अलिकति भए पनि समय दिनुभयो। तपाईँको टेलीले जुन यस्तै प्रकारका कार्यक्रमहरू ल्याइरहेको छ, नेपालीहरूलाई चाहिँ एउटा निराशभन्दा आशा कसरी जोगाउने भएर यस्तै प्रकारका कार्यक्रमहरू ल्याइदिनुहोस् र संसारमा अरू पनि विद्वानहरू हुनुहुन्छ होला, संसारका धेरै कुनाहरूमा उहाँहरूका चाहिँ नलेजलाई पनि तपाईँहरूले एक्सप्लोर गरिदिनुहोस्। सरकारका गतिविधि पनि भन्नुभएको छ। विशेष गरी अब मलाई बेलायतसम्ममा खोजेर चाहिँ यो एउटा सानो भनौँ न तपाईँको टेलीमा चाहिँ ठाउँ दिनुभएकोमा तपाईँलाई विशेष विशेष धन्यवाद। तर अलिकति चाहिँ मैले अहिले एउटा कुरा तपाईँलाई भन्न छुटाइ छु। यो विदेशबाट हेर्दा पनि के छ भने कोरोना चाहिँ नेपालमा चाहिँ तपाईँको नियन्त्रण हुने अनि बोर्डर पारिपट्टि चाहिँ नियन्त्रण नहुने भन्ने हुन सक्दैन। नेपालीहरूलाई वास्तवमा जब लस भइसकेपछि अझ यो विदेशको भन्दा हाम्रो सिमाना खुला भएको चाहिँ भारत र नेपालको विशेष सम्बन्ध पनि छ। त्यहाँ लाखौँ लाख हाम्रो चाहिँ नेपालीहरू चाहिँ सिमानामा अलपत्र अझै पनि परेको चाहिँ म यो तपाईँहरूकै टेली अरू टेलीहरूबाट खबर हेर्छु, दुःख पनि लाग्छ। उनीहरू चाहिँ तपाईँको बोर्डरमा आएको अवस्था छ। पारिपट्टि बोर्डरमा कोरोना छ भने त्यो वरिपरि सिल बोर्डर गरेर मात्र होइन, वरिपरि पनि सरि नै हाल्छ डेफिनेटली। हस् त्रिपाठीज्यू, समग्र समय दिनुभयो, हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो बेलायतबाट आरके त्रिपाठी हुनुहुन्थ्यो। उहाँले समग्र विश्व अर्थतन्त्र र यसले नेपालमा कस्ता किसिमका प्रभाव पार्छ, जस्तै रेमिट्यान्सको कुराहरू घट्दै गर्दा र नेपाली युवाहरू विदेशबाट स्वदेश फर्किँदै गर्दा उनीहरूको भूमिका अब के हुन सक्छ, कृषि क्षेत्रमा चाहिँ कसरी युवाहरूलाई परिचालन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीलाई जानकारी गराउनु भयो। पक्कै पनि दर्शकबिन, कोरोना जसरी विश्वव्यापी रूपमा फैलिएको छ, यसले विश्वै अर्थतन्त्रलाई नै प्रभाव पारेको अवस्थामा नेपाल पनि यसबाट अछुतो छैन। नेपालमा पनि विभिन्न किसिमका आयामहरू देखिन थालेका छन्, अर्थतन्त्रमा विभिन्न प्रभावहरू क्रमशः देखिने अवस्थामा छ। यसलाई उठाउनको लागि नेपालको लागि महत्त्वपूर्ण भनेको कृषि क्षेत्र हो। कृषि क्षेत्रमा अब कसरी अगाडि बढ्न सक्यो, राज्यले यसलाई कसरी अगाडि बढाउन सक्यो र आम नागरिकहरूले यसलाई पालना गरेर कृषि क्षेत्रमा कसरी अगाडि बढ्न सकियो भने अर्थतन्त्र समग्रमा चाहिँ अर्थतन्त्र बलियो बनाउन सकिन्छ। विश्व अर्थतन्त्र कमजोर भइरहेको अवस्थामा, नेपालमा प्रभाव परिरहेको अवस्थामा चाहिँ अब कसरी अगाडि बढ्ने, यसलाई चाहिँ कसरी व्यवस्थापन गरेर नेपालीहरूको दैनिक जीवनलाई उठाउने अथवा जसरी घट्दो छ, जसरी आर्थिक अवस्थाले कमजोर हुँदैछ, त्यो कमजोर अवस्थालाई कसरी उकास्ने भन्ने विषय पनि महत्त्वपूर्ण हुने गर्दछ, जसमा सरकार र सम्पूर्ण नागरिकहरूको भूमिका उत्ति नै रहन्छ। दर्शकबिन, हामी विभिन्न विश्व परिवेश र त्यहाँको अर्थतन्त्र र त्यसले नेपालमा पार्ने अर्थतन्त्र लगायतका विविध विषयहरूलाई जोडिरहेका छौँ। अब हामी एकचोटि खाडी र मलेसियातर्फ जोडिन चाहन्छौँ। खाडी र मलेसियालाई हेर्दाखेरि जहाँ नेपाली लाखौँ सङ्ख्याका नेपालीहरू त्यहाँ विभिन्न कामको लागि चाहिँ पुग्नु भएको हुन्छ र त्यहाँ पछिल्लो समय कोरोना सङ्क्रमणको कारण 293 जना नेपाली नागरिकहरूमा चाहिँ कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये 281 जनाको अस्पतालमै उपचार भइरहेको अवस्था छ भने 10 जना निको भएर फर्किएको छ। विशेष गरेर खाडी मुलुक र मलेसियाको डाटा हो यो विभिन्न नेपाली राजदूतावासहरूले चाहिँ राखेको अपडेटलाई हेर्दा अहिलेसम्म खाडी देश र मलेसियामा गएर 293 जना नेपालीहरूमा कोरोना सङ्क्रमण देखिरहँदा जसमा 10 जना व्यक्तिहरू निको भएर फर्किसकेको अवस्था छ भने 281 जना व्यक्तिहरू उपचाररत हुनुहुन्छ। दर्शकबिन, हामी यतिखेर भारततर्फ जोडिन चाहन्छौँ, जहाँबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा प्रेम सुनवारजी हुनुहुन्छ। उहाँहरूले हामीलाई योभन्दा केही दिन अगाडि मात्रै पनि जानकारी गराउनु भएको थियो। उहाँहरू अल्पत्र अवस्थामा हुनुहुन्छ। उहाँहरूको अवस्था के छ, अब नेपाल आउने सम्भावना अथवा त्यहाँ रहेका नेपाली दूतावास लगायत विभिन्न सङ्घ संस्थाहरूले कसरी काम गरिरहेका छन्, उहाँले दैनिक जीवनयापन कसरी गरिरहनु भएको छ र केही पहलहरू भए कि भएनन् भन्ने विषयलाई हामी जोड्न चाहन्छौँ। प्रेमजी हो? हजुर सर, नमस्ते। हजुर, पछिल्लो अवस्था के छ, तपाईँहरू कसरी बसिरहनु भएको छ त्यहाँ? जस्तै नेपाल फर्किन्छौँ अब हामी भन्ने कुराहरू पनि हामीलाई सूचना दिनुभएको थियो, त्यो प्रक्रिया कहाँसम्म पुगेको छ? नेपाल पुग्ने कुरो त हामी यहाँदेखि चाहिँ निश्चित थियो अनि यहाँको सङ्घ संस्थाले पनि सपोर्ट गरिरहेको थियो। यहाँ जति पनि हाम्रो यहाँ नेपाल समाजका जति पनि साथीहरू हुन्छ उहाँले पनि सपोर्ट गर्नुभएको छ। तर आज नेपालका स्थिति, नेपालको त्यो समाज देखेर एकदमै दुःख लाग्छ सर। किनभने आज नेपालमा 3 करोड जनता छन् र 3 करोड मध्ये 2.5 करोड जनतालाई चाहिँ सुरक्षा हेर्ने र प्लस हामी जो 50 लाख जो जनताहरू बाहिर छन् र उनको चाहिँ ज्यानको कुनै पनि चिन्ता छैन नेपाल सरकारलाई, र त्यो दुःख लाग्छ आज सर।
हजुर, जस्तै तपाईँले पहल गरिरहेका छौँ नेपाल तर्फ अथवा आफ्नो यता नेपालको प्रशासनसँग पनि कुराकानी गरिरहेका थियौँ भन्नुभएको थियो, त्यो प्रक्रिया कहाँ पुग्यो, तपाईँहरू कहाँ पुगेर अड्किरहनु भएको छ? नेपाल सरकारसँग कुरा राखेको, नेपाल सरकार त हाम्रो कुरा नसुन्ने भयो, तर जहाँसम्म हाम्रो गाउँको मेयरहरूसँग र वडा अध्यक्षसँग सिडिओसँग कुरा राख्दाखेरि उहाँहरूले भन्नुभएको छ अब त्यो प्रक्रिया मिलाउन धेरै समय लाग्छ र चाहिँ अब खानाको व्यवस्था त्यतितिर गर्नुपर्ने हो कि त्यतै के व्यवस्था मिलाउनु पर्छ त्यहाँको हामी सरकारलाई भन्छौँ भन्ने चाहिँ त्यो कुरो आएको छ र हामी आफ्नै जनता आफ्नो देशमा पनि जाने नजाने अवस्था र त्यहाँको सरकारलाई चाहिँ हाम्रो कुनै चिन्ता छैन र त्यहाँको चाहिँ त्यहाँ गएर यो रोग फैलिन्छ भन्ने डर छ त्यहाँको जनतालाई। हामी पटक पटक भनिरहेका छौँ हामी आफ्नै सेफ्टीले र आफ्नो लगानीले जानेर त्यहाँको जुनसुकै कलेज हो क्याम्पस अर्थात् सानो स्कुलमा भएर पनि क्वारेन्टाइनमा बस्ने र आफै खाना बनाएर सबैले खुवाउने त्यो चाहिँ हामी प्रक्रिया मिलाउँदैछौँ। त्यस्तो राख्दा पनि उहाँको चाहिँ मेयर अनि प्लस त्यहाँको सिडिओले नआउनु यहाँ नेपाल इन्डियामै ठिक छ भन्ने कुराहरू चाहिँ उहाँबाट आएको छ हामीलाई सुन्नमा, तर यहाँबाट स्वीकृति हामीसँग पाइसक्यौँ हामीले जानलाई। हजुर, यसो बताइरहँदा लामो समय भयो तपाईँहरू सयौँको सङ्ख्यामा त्यहाँ बसिरहनु भएको छ, दैनिक रूपमा खानपिनको अवस्था के छ र स्वास्थ्य अवस्था के छ तपाईँहरूको? अहिलेसम्म हामीले सबै कुराहरू व्यवस्थित गरिरहेको थियौँ। अब त पैसा पनि भइयो किनकि 3 तारिकको खुल्ने भनेको यो लकडाउन र अहिले बढेर 17 तारिक भइसकेको छ, अझै पनि बढ्ने सम्भावना छ। तर नेपालमा पनि बढिरहेको छ र यहाँ पनि बढ्ने क्रम जारी नै छ र नेपाल सरकारले कुनै वास्तै छैन। आज म लगायत हाम्रो मुम्बईमा हुनुहुन्छ हाम्रो प्रेम सुनारजी हुनुहुन्छ र उहाँ पनि एकदमै पीडामा हुनुहुन्छ। उहाँ त यहाँभन्दा पनि त्यो रेड जोनमा पर्छ मुम्बई र त्यहाँ पनि एकदमै गम्भीर रूपमा हुनुहुन्छ उहाँहरू, उहाँ पनि पीडामा हुनुहुन्छ र आज हामी जाने भनेर हाम्रो कुरो भएको थियो तर कुनै पनि नेपाल सरकारदेखि कुनै पनि चासो छैन हामीमाथि सर। एकदमै गाह्रो अवस्था छ, हामी के गर्ने? त्यहाँ रोएर बाटोमा उभिने, बाटोमा उभिएर हामी जुलुस उठाउने के गरेर हुन्छ त? नेपाल सरकारलाई कुनै वास्तै भएको छैन हामीप्रति। हजुर, केही नेपालीहरूलाई त भारतबाट नेपाल ल्याउने प्रयास पनि गरिएको छ, ल्याइएको अवस्था पनि छ। यो विषयमा तपाईँहरूमा जस्तै त्यहाँनिर दूतावास पनि छ, दूतावासले केही जानकारी गराएको अवस्था छ कि छैन? दूतावाससँग हाम्रो दिनदिनै कुरो हुन्छ र उहाँले भन्नुहुन्छ नेपाल र भारतको बिचको जुन हाम्रो एउटा प्रक्रिया भइरहेको छ त्यहाँबाट अनुमति आए मात्रै हामीले दिने, हामीले केही पनि गर्न सक्दैनौँ। जबसम्म गृह मन्त्रालयबाट कुरो आउँदैन तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ भन्ने कुरो रहेछ। हामीले कुरो राख्यौँ यत्रो, हामी 282 जना हामी यहाँ फसिरहेको छौँ। त्यस्तै मुम्बई छ, हाम्रो सबै त उद्धार गर्ने त तपाईँले नै हो, तपाईँले के गर्नुहोस् भन्दाखेरि हाम्रो हातमा केही पनि छैन, हामी त एउटा कामदार हो, हामीले त्यहाँसम्म कुरा पुर्याइदिने मात्रै हो भनेर भन्नुहुन्छ सर। उहाँहरूले कुरा पुर्याइरह्यौँ भन्दाखेरि यताबाट रेस्पोन्स के गएको पाउनुभयो? उहाँहरूले जवाफ के दिनुहुन्छ तपाईँहरूलाई? उहाँले दिनुहुन्छ उहाँबाट के नयाँ कुराहरू आयो भने त दिन्छु, अरू केही पनि छैन हामीसँग, त्यस्तो विकल्प केही पनि छैन, तपाईँ जुन ठाउँ हुनुहुन्छ त्यो ठाउँमै बस्नुहोस् भनेर भन्नुहुन्छ। अरे बाबा कति दिन बस्ने, आज 2 महिना हुन थाल्यो, भएको पैसाहरू भइसक्यो, अब यहाँको संस्थाले खाना दिन्छ, 2 टाइम खाना दिएर मात्रै पुग्छ र 2 टाइम खाना पनि त्यो पनि भरपेट हुँदैन, खिचडी हुन्छ अनि 2टा रोटी दिन्छ अनि भोलिबाट बन्छ, यहाँबाट खाना पनि बन्द भइसक्यो। भोलिबाट हामीसँग जति पनि रासन हामीसँग दाल चामलहरू चाहिँ सबै भ्याइसकेको छ, केही छैन हामीसँग, विकल्प केही छैन। नेपालसँग जति गुहार गर्दा पनि उहाँले चाहिँ हाम्रो टेक केयर गर्दैन र हाम्रो कुरा पनि सुनिरहेको छैन। र हजुरको माध्यमबाट म के भन्न चाहन्छु, आफ्नो ज्यानको यति पर्वाह छ केपी ओली समाजलाई, खड्गज्यूलाई यति समस्या छ आफ्नो, तपाईँ 2 पटक हाम्रो आफ्नो उपचार गर्न जानुहुन्छ भने चाहिँ हामी यहाँ आफ्नो ज्यानको हामी माया छैन, हामी आफ्नो देशमा हामी नेपालमा के हामी जान पाउँदैनौँ? हामी नेपाल आफ्नो मायाको आफ्नो देशको माया लाग्दैन, त्यो कुराहरू चाहिँ राख्न चाहन्छु सर। हुन्छ, समग्र त्यहाँको अवस्था तपाईँहरू पछिल्लो कसरी बसिरहनु भएको छ भन्ने कुरा जानकारी गराइदिनु भयो, यसको लागि धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो भारतको दिल्लीबाट प्रेम सुनवार हुनुहुन्थ्यो, उहाँसँग हामी यस अगाडि पनि कुराकानी गरिरहेका थियौँ। उहाँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ र त्यहाँनिर उहाँहरूको अवस्था के छ, नेपाल फर्कन के कस्ता पहलहरू भइरहेका छन् भन्ने विषयलाई जोडिरहेका थियौँ। उहाँहरूले नेपाल फर्किन चाहिरहेको तर सम्बन्धित निकाय जो नेपाल सरकार र भारतमा रहेको दूतावास छ उहाँहरूले पहल नगरिदिँदा आफूहरू अप्ठ्यारोमा परेको र खाद्यान्नहरू सकिँदै गएको अवस्था भनेर हामीलाई जानकारी गराउनु भयो। दर्शकबिन हामी विश्वको समग्र
परिवेश विशेष गरेर विश्व अर्थतन्त्र र यसले नेपालमा कसरी प्रभाव पार्छ, जसरी कोरोना सङ्क्रमणको कारण विश्व अर्थतन्त्र जसरी खस्किँदै गएको छ यसले नेपालमा पनि प्रत्यक्ष रूपमा प्रभाव पार्ने देखिन्छ। यसका निराकरण उपायहरू के हुन्, यसरी यसलाई अर्थतन्त्र अब सबल बनाउन नेपालले के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने विषयमा आधारित रहेर आरके त्रिपाठीसँग कुराकानी गऱ्यौँ, जो चाहिँ बेलायतमा रहेर नेपालको अर्थतन्त्र विश्व अर्थतन्त्रको बारेमा जानकार हुनुहुन्थ्यो। त्यसै गरी हामी ताप्लेजुङको फुङलिङ नगरपालिकातर्फ लाग्यौँ। त्यहाँनिर आगलागी भएको थियो भने भारतमा रहेका नेपालीहरूको अवस्था र त्यहाँ उहाँहरूको नेपाल आउने प्रक्रिया के कस्तो भयो र कहाँ पुग्यो भन्ने कुराहरूमा जोडिएर आजको संवाद र कुराकानी गऱ्यौँ। दर्शकबिन हामी लकडाउन प्रभावमा छौँ र तपाईँहरूलाई दिनभर जसो विश्वमा के भइरहेको छ, नेपालमा के कस्तो अवस्था छ भन्ने जानकारी गराइरहेका छौँ। अहिले भने पालो भएको छ विश्रामको।